हाला गर्दा फेरि गडबड भइहाल्छ। पुरा एकदम शान्ति भयो। एकदम शान्ति। हेलो डियर स्टुडेन्ट, आज म कक्षा 12 को आजको क्लासमा हैन अकाउन्टिङ फर मटेरियल एन्ड मटेरियल कोस्टको के भन्छ तपाईको स्टोर लेजर अन्डर फिफो मेथड अर्थात् पर्पेचुअल इन्भेन्ट्री सिस्टमको हिसाब गरेर देखाउन गइरहेको छु र एउटा न्युमेरिकल प्रोब्लम जुन के छ त भन्दाखेरि एनबी ले 2076 मा सोधेको छ हैन। अब यसमा के छ हिसाब यस प्रकार दिएको छ द फलोइङ ट्रान्ज्याक्सन्स आर गिभन। वैशाख 1 मा ओपनिङ स्टक, वैशाख 5 मा परचेज, त्यसपछि वैशाख 10 मा इस्यु, त्यसपछि वैशाख 12 मा परचेज, वैशाख 15 मा इस्यु, वैशाख 18 मा रिटर्न टु स्टोर, वैशाख 20 मा सर्टेज फाउन्ड। रिक्वायर्ड भनेको छ स्टोर लेजर अन्डर फिफो मेथड अर्थात् फिफो मेथडबाट पर्पेचुअल इन्भेन्ट्री। स्टोर लेजर भन्ने बित्तिकै के बुझ्ने यो पर्पेचुअल इन्भेन्ट्री सिस्टमको हामीलाई फिफो मेथडबाट बनाउनु भनेको छ, सल्भ गर्नु भनेको छ। त पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट बनाउँदाखेरि के गर्नु पर्यो? सबभन्दा पहिला हामीले के गर्नु पर्यो? एउटा कोलम ठुलो टेबल कोर्नु पर्यो। एकदम सजिलो छ, हेर्दाखेरि मात्रै ठुलो लाग्छ। सबभन्दा पहिला के लेख्ने? डेट, त्यसपछि पार्टिकुलर्स, त्यसपछि रिसिप्ट परचेज। ओके हैन? रिसिप्ट परचेज भनेको एउटै हो। परचेज भनेको रिसिप्ट भनेको परचेज गर्दाखेरि रिसिप्ट हुन्छ, त्यही भएर रिसिप्ट क्वान्टिटी रेट। इस्युड सोल्ड बेच्यो भने के हुन्छ? क्वान्टिटी रेट अमाउन्ट र ब्यालेन्स हामीसँग कति स्टोरमा राखेको छ त्यसको क्वान्टिटी रेट अमाउन्ट गरेर कोलम। अब पहिला हो वैशाख 1 मा ओपनिङ स्टक, त वैशाख 1 मा ओपनिङ स्टकलाई डाइरेक्ट लगेर कहाँ राख्ने त ब्यालेन्स 1000 युनिट के त 20 का दरले 20 दायाँ बायाँ कहीं नगर्ने सिधै गएर ब्यालेन्स स्टकलाई सिधै ब्यालेन्स। त्यसपछि वैशाख 5 मा परचेज भयो, परचेज 800 युनिट 30 का दरले 24000। परचेज गर्दाखेरि के हुन्छ? ब्यालेन्स बढ्छ, घट्ने होइन। खरिद गर्दाखेरि के हुन्छ त? ब्यालेन्स बढ्छ, त्यही भएर ब्यालेन्स अलगै राख्छ हामीले राख्छ है। अर्को छ इस्युड। इस्युड भनेको के? सेल्स, बेच्नु। अब इस्युड भनेको छ कति? 1200 युनिट। त वैशाख 10 मा इस्युड 1200 युनिट, 1200 युनिट बेच्नु पर्यो। त बेच्नको लागि सबभन्दा पहिला के गर्ने? यो ब्यालेन्स हेर्ने। अब के भनिन्छ? फिफो मेथडबाट। त पहिला फिफो मेथड फर्स्ट इन फर्स्ट आउट, सुरुको पहिला बेच्नु पर्यो। त 1200 मा सुरुको पहिला 1000 बेच्ने, कति? 1000 बेच्ने 20 का दरले रेट यही लियो। बाकी बच्चों कति? 200 लिए कति त यहाँ 800 बाट 30 का दरले, बाकी यो 800 बाट 200 गयो अनि बाकी कति बच्यो? 600 30 का दरले यहाँ देखाइएको छ ब्यालेन्समा। यहाँ ले कति क्रमशः फेरि के भयो त? वैशाख 12 मा परचेज 440 का दरले 16000 लगेर ब्यालेन्समा हाल्नु केही पनि नगर्नु। त्यस्तै गरी वैशाख 15 मा इस्युड 600। अब फेरि बेच्नु पर्यो फिफो मेथड फर्स्ट इन फर्स्ट आउट। 600 बेच्नु पर्यो, 600 पहिलोबाट बेचेको 30 का दरले 18000 यहाँ आयो र बाँकी के भयो त? यो 400 जुन बचेको छ त्यो ब्यालेन्स शीटमा यहाँ आयो है। त्यसपछि फेरि के भन्छ? रिटर्न टु स्टोर। रिटर्न टु स्टोर स्टोरलाई प्राप्त भयो, स्टोरलाई आयो फिर्ता आयो भनेपछि रिसिप्ट गर्नु पर्यो नि त। त्यही भएर 100 मा राखेको छ त रिसिप्टमा राखेको छ। 130 का दरले 3000 र यो लगेर कहाँ राख्ने त? ब्यालेन्समा पनि राख्ने 30 का दरले 3000। अब सर्टेज ड्यामेज लस यिनीहरु भनेको घाटा लाग्नु हो के हैन। अब यति भइसकेपछि यसलाई कहाँ राख्ने? डाइरेक्ट सर्टेज ड्यामेज लसलाई इस्युडमा गएर राख्दिने। 440 यहाँबाट 400 बाट 40 यहाँ ल्यायो ओके हैन। 40 का दरले अब बच्यो कति? 360 40 का दरले बच्यो र 100 यहाँ आयो, जम्मा कति भयो? 17400। यो भयो कस्ट अफ क्लोजिङ स्टक र यो अर्को के भयो चाहिँ कस्ट अफ गुड्स सोल्ड। यसरी के हुन्छ त? पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट फिफो मेथडको हिसाब यसरी बन्दै रहेछ।